आज रीवा के रायपुर करचुलियान थाने के पास पुलिस को एक युवक की डेड बॉडी मिली है। बताया जा रहा है कि उस डेड बॉडी का सर और गुप्तांग दोनों कटे हुए और उसके शरीर पर एक भी कपड़ा नहीं है। जिस किसी ने वो शरीर को देखा उसे बस यही लगा कि कोई भी इंसान किसी को इतनी बेरहमी के साथ कैसे मार सकता है। धीरेन्द्र हत्याकांड में कॉल डिटेल से पुलिस राजा कोलंदर तक पहुंची, जिसके बाद राजा कोलंदर के गुनाहों का पर्दाफाश हुआ था। पुलिस को दिए बयान में राजा कोलंदर 3 दर्जन से ज्यादा लोगों को मौत की घाट उतारने की बात कबूल कर चुका है। जो चुनाव जीतने पर विरोधियों ने फंसाया है, न उसका फिंगरप्रिंट हुआ है, न उसका डीएनए टेस्ट हुआ है, किसका है खोपड़ी ये भी तो दिखाएंगे। अलाहाबादको एउटा सुनसान ठाउँमा रहेको फार्म हाउसमा एउटा मान्छेले चुलोमा केही पकाउँदै थिए। चुलोमा एउटा सानो कन्तीमा मान्छेको दिमाग उम्लिँदै थियो। हजुरले ठिक सुन्नुभयो, कोही मान्छेको टाउको भित्रको दिमाग त्यहाँ पाकिरहेको थियो। त्यो सुप पाकेर रेडी भएपछि बिना सङ्कोच त्यो मान्छेले त्यो सुप पिउँछन्। हामी सबैलाई सुन्दा अचम्म लाग्छ, तर यो मान्छेले 14 जना मान्छेलाई निर्मम रूपमा मारेर उनीहरूको दिमाग यसरी नै पकाएर खाएका छन्। उनले कसलाई मारे र किन दिमाग पकाएर खान्थे भन्ने कुरा एकदमै इन्ट्रेस्टिङ छ। त्यो कुरा हामी अगाडि भिडियोमा थाहा पाइहाल्छौँ। आजको केस एकदमै ट्विस्टेड केस छ। उनले अहिले पनि म निर्दोष छु, मलाई फसाइयो भन्दै हार गुहार गरिरहेका छन्। सो लेट्स सी अबाउट राम निरञ्जन एके राजा कोलंदर। यो सम्पूर्ण घटनाक्रम यूपी अल्लाहाबाद जुन 2000 मा सुरु हुन्छ। एज ए हिन्दी डेली न्युज पेपरमा चिफ रिपोर्टरको रूपमा काम गर्ने एकजना व्यक्ति गायब हुन्छन्। गायब हुने व्यक्ति धीरेन्द्र सिंह थिए। त्यही ठाउँमा हुर्केका उनी एकदमै हार्डवर्किङ र साधारण परिवारका थिए। आफ्नै गाउँको सोझो इमान्दार र त्यसमाथि रिपोर्टर घर आएकोले स्थानीयले प्रहरीमाथि सक्दो प्रेसर दिन्छन्। त्यसैले पनि प्रहरीले कुनै लो पोल नराखिकन मिहिनेतका साथ काम गरिरहेका थिए। इन्भेस्टिगेसन गर्दा धीरेन्द्रलाई रातको 1 बजे फुलन देवी नामबाट फोन आएको थियो। प्रहरीले फुलन देवीलाई सोधपुछ गर्दा उनले कोही धीरेन्द्रलाई नचिन्ने बताउँछिन्, तर सायद उनको पतिले चिन्लान् कि भनेर सोद्धा उनका पतिले धीरेन्द्र आफ्नो साथी भएको तर धेरै दिनदेखि सम्पर्कमा नभएको बताउँछन्। प्रहरीले उनको नाम सोद्धा उनले आफ्नो नाम राम निरञ्जन भन्छन्। प्रहरीलाई पब्लिकको दबाव र राम निरञ्जनको भनाइमा केही गडबड भएकोले राम निरञ्जन र उनको साललाई प्रहरीले सोधपुछको लागि एरेस्ट गर्छ। यो केसमा राम निरञ्जनले कुन वेमा सोच्थे र उनले पावर, रेस्पेक्ट र प्रेस्टिजलाई कुन वेमा हेर्थे भन्ने कुरा बुझ्न एकदमै आवश्यक छ। पहिलेको समयबाट नै मानिस पावर, सम्मान र इज्जतको लागि मरिहत्ते गरिरहेको छन्। सायद त्यो आदिकालमा होस् वा अहिलेको आधुनिक समयमा प्राय मानिसले चाहने भनेको तीनै चिज हुन्। राम निरञ्जन कोल ट्राइबमा बिलोङ गर्ने भएकोले बच्चाबाट उनको जीवन अति साधारण थियो। न त उनीसँग कुनै पैसा थियो न त कुनै पावर नै। ठुलो भएपछि उनी सरकारी कार्यालयमा ड्राइभर बन्छन्। निरञ्जनलाई पनि साधारण मानिसलाई जस्तै पावर, सम्मान र इज्जत कमाउने एकदमै ठुलो भूत चढेको थियो। उनलाई सबैभन्दा बढी पावरफुल र सम्पूर्ण कुरा बुझ्ने बन्न थियो। त्यसैले उनले आफ्नो विवाहपछि श्रीमतीको नाम गोमती देवीबाट फुलन देवीमा चेन्ज गरेका थिए। फुलन देवीको नाम सुन्दै एकदमै पावरफुल र जस्टिस भन्ने सङ्केत आउँछ, जुन कुरा ठ्याक्कै निरञ्जनले फिल गर्न चाहन्थे। अझ इन्ट्रेस्टिङ त निरञ्जनका 3 जना बच्चा थिए, 2 छोरा र 1 छोरी। उनले उनीहरूको नाम पनि एकदमै सोच विचार गरेर राखेका थिए। उनीहरूको नाम अदालत, जमानत र आन्दोलन थियो, जुन सम्पूर्ण कोर्ट र लिगल सिस्टमसँग सम्बन्धित थियो। उनले श्रीमतीको नामबाट शक्ति र छोराछोरीको नामबाट सम्पूर्ण अदालत, जमानत र आन्दोलनलाई आफ्नो मुठीमा राखेको सोच्थे। आफ्नो मुठीमा सम्पूर्ण ल नै भएकोले र श्रीमतीको पूर्ण सपोर्टले उनले आफ्नो नाम रामबाट राजा राख्छन्। एक यस्तो राजा जसको अन्डरमा सम्पूर्ण शक्ति र जस्टिस छ। अब उनको मुठीमा हरेक राम्रो र नराम्रो कार्यलाई जस्टिफाई गर्ने अधिकार छ। अब उनी नै पुलिस, अदालत र न्याय थिए। यो चाहिँ राम निरञ्जनको ब्याकग्राउन्ड हो। प्रहरीको हिरासतमा रहँदा राम निरञ्जन ठिकै थिए, तर एकैछिनमा उनको हावभाव बदलिन्छ। अब उनी थर्ड पर्सनमा कुरा गर्न थाल्छन्। उनले पुलिसलाई जान दिने भए सम्पूर्ण कुराहरू भन्छु भन्छन्। उनले प्रहरीसँग उनको कुरा मान्न बाहेक केही विकल्प थिएन र फेरि उनले प्रहरी समक्ष अर्को प्रस्ताव राख्छन्। उनले 1 कुकर दाल खाएपछि मात्रै सम्पूर्ण कुरा भन्छु भन्छन्। त्यहाँ उपस्थित सम्पूर्ण प्रहरी यो प्रस्ताव सुनेर छक्क पर्छन्। केही विकल्प नभएपछि प्रहरीले नजिकको होटलबाट दाल मगाउन खोज्छन्, तर उनले दाल ल्याइदेऊ, म आफै बनाएर खान्छु भन्छन्। प्रहरीले सम्पूर्ण कुरा मानेपछि उनले प्रहरीलाई नजिकको नैनी गाउँमा रहेको फार्म हाउसमा लान्छन्। उक्त फार्म हाउसमा पुगेपछि
निरञ्जनको हावभाव झन् धेरै बदलिन्छ। उनी त्यहाँ एक कन्फिडेन्ट र पावरफुल मान्छेको रूपमा प्रस्तुत हुँदै थिए। प्रहरीले उनलाई यो कसको फार्म हाउस हो भनेर प्रश्न गर्छन्। उनको प्रत्युत्तरले प्रहरीको मन नै आत्तिन थाल्छ। उनीहरू सबै छक्क पर्छन्। उनले यो फार्म हाउस होइन, यो राजा कोलन्दरको अदालत हो भन्छन्। राजा कोलन्दरले यहीँ आफ्नो अदालतको कार्य गर्छन् र दोषीलाई यहीँबाट सजाय दिन्छ। राजा कोलन्दर सबैभन्दा जान्ने बुझ्ने र विवेकशील मान्छे हो। यो कुरा सुनेर प्रहरीहरू सबै आत्तिन थाल्छन्। उनले आफूलाई कोही अर्कै व्यक्तिको रूपमा सम्बोधन गर्दै थिए। प्रहरीले डरकै भावमा उनीहरूलाई किन यहाँ ल्याएको भनेर सोध्छन्। त्यसपछि राजाले भुइँमा इसारा गर्छन्। इसारा गरेको ठाउँमा खन्दा प्रहरीले जे देख्छन् उनीहरू सबै आत्तिन थाल्छन्। त्यहाँ मानिसको कङ्काल थियो। अधिकांश कङ्कालको खोपडीलाई एकदमै डरलाग्दो तरिकाले निकाल्दा छुट्टै ठाउँमा गाडिएको थियो। त्यो खोपडीमा कुनैमा रातो मार्क त कुनैमा हरियो मार्क लगाइएको थियो भने कुनैमा त नाम नै पनि लेखिएको थियो। त्यही फार्ममा प्रहरीले एउटा सानो ट्याङ्कर देख्छ। ट्याङ्करभित्र एउटा डायरी हुन्छ। डायरीको नाम नै राजाकी डायरी थियो। त्यो डायरीको पहिलो पानामा काली प्रताप श्रीवास्तवको नाम लेखिएको थियो, जसको खोपडीलाई रातो क्रस लगाइएको थियो। काली प्रताप राजासँगै सरकारी कार्यालयमा काम गर्थे र उनले करिब 50,000 लोन राजाबाट लिएका थिए। बारम्बार पैसा माग्दा पनि कालीले पैसा फिर्ता नगरेपछि अब राजालाई लाग्न थाल्यो कि आफू ड्राइभर पोस्टमा काम गर्ने भएकोले र कोल्ड ट्राइबको भएकोले उनलाई हेपिरहेका छन् र कालीले आफूलाई निकै विद्वान र महान सम्झिन्थे। त्यसैले एक दिन राजाले उनलाई नजिकको जङ्गलमा लैजान्छन् र घाँटी काटेर कालीको हत्या गर्छन्। अब कुरा यतिमै सकिँदैन। लासलाई ठेगाना लगाउँदा उनले काली प्रसादको लिङ्ग काटिदिन्छन् र टाउको पनि पुरै छुटाएर आफ्नो साथमा लिएर फार्म हाउस जान्छन्। त्यहाँ उनले टाउकोबाट दिमाग निकाल्छन् र उम्लिरहेको पानीमा हालिदिन्छन्। उनलाई काली प्रसाद कति विद्वान र जान्ने बुझ्ने छन् भन्ने थाहा पाउन मन थियो। राजालाई लाग्थ्यो कि कोही मानिसको चेतना, विवेक र बुद्धि उसको दिमागमा हुन्छ। त्यसैले त्यो दिमाग खाएपछि उनलाई लाग्थ्यो कि यो सम्पूर्ण विवेक र बुद्धि उनले पाउँछन् र उनी सबैभन्दा बुद्धिमान र विवेकशील बन्छन्। त्यसैले उनले यो दिमाग उमाल्छन् र सुप बनाएर खान्छन्। खाएपछि चाहिँ बल्ल उनले डायरीमा पहिलो नाम लेखेका थिए र नामको माथि रातो क्रस लगाए। यसरी नै खोपडीमा पनि उनले रातो रङ लगाउँछन्, जसले गर्दा उनलाई कसको खोपी हो भनेर सजिलै पत्ता लगाउन सक्थे। उनले यही कुरा अरू थुप्रै मानिसहरूसँग पनि गर्छन्। मोहम्मद मोइन, जो उनकै अर्का साथी थिए, जो हिप्नोटिजम गर्न माहिर थिए, उनले पनि राजाबाट 25,000 लगेर फिर्ता गरिरहेका थिएनन्। राजाले उनलाई बाना बनाएर यमुना ब्रिज लैजान्छन् र त्यहाँ मोइनको पनि घाँटी काटेर हत्या गर्छन्। मोइन मुसलमान भएकोले राजाले उनलाई जमिन मुनि गाड्न चाहँदैन थिए। राजाले मोइनलाई मृत्युपछि पनि मुक्ति दिन चाहँदैन थिए। त्यसैले टाउको काटेपछिको अन्य बडीलाई उनले यमुना नदीमा फालिदिन्छन् र कालीको जसरी नै टाउको फार्म हाउसमा लैजान्छन् र फेरि दिमागको सुप बनाएर खान्छन्। जुन पछि उनलाई लाग्छ कि मोइनको हिप्नोसिसको शक्ति पनि उनलाई आइसक्यो। त्यो डायरीमा अन्य नामहरू पवन कुमार यादव, त्रिभुवन पाण्डे, पप्पू पासी गर्दै अन्य थुप्रै नामहरू थियो र सबैभन्दा अन्तिममा नाम थियो धीरेन्द्र सिंह। यो सबै कुरा सुनेर प्रहरी आत्तिन थाल्छन्। अझै अनुसन्धानपछि प्रहरीले राजाको कार लुटिङ धन्दाको बारेमा पनि थाहा पाउँछन्, जहाँ राजा र उनको साला मिलेर हाइवेमा कुद्ने गाडीहरूलाई लुट्थे र अनरलाई मार्ने गर्थे। त्यसैले गर्दा एउटा साधारण काम गर्ने राजासँग महँगो टाटा सुमो जस्तो कार र फार्म हाउस थियो। एक्ज्याक्टली यही कुरामा रिपोर्टर धीरेन्द्र सिंहको इन्ट्री हुन्छ। धीरेन्द्रलाई राजाको सबै क्रिमिनल एक्टिभिटिजको बारेमा थाहा हुन्छ। त्यसैले राजालाई डर थियो कि कतै धीरेन्द्रले यो सबै कुरा न्युज पेपरमा पब्लिस गर्छन् कि भनेर। त्यसैले यही कुरा गर्न भनेर राजाले धीरेन्द्रलाई फार्म हाउसमा बोलाउँछन् र कुरा गर्दै गर्दा राजाको सालोले धीरेन्द्रको टाउकोमा गोली हानिदिन्छन्। त्यसपछि राजाले पहिला जस्तै टाउको र लिङ्गलाई काट्छन् र बडी डिस्पोज गर्छन्। प्रहरीको सोधपुछपछि राजाले धीरेन्द्रको बडी, कपडा, बाइक र गनहरूको लोकेसन भन्छन् र प्रहरीले सम्पूर्ण कुरा एक्ज्याक्ट लोकेसनमा फेला पार्छ। राम निरञ्जन राजा कोलन्दर बन्नुको मुख्य कारण शक्तिको मोह थियो। कोल्ड ट्राइबमा बिलोङ गर्नाले समाजको अपहेलना र भेदभाव, शक्तिको गलत दुरुपयोग सबै ट्रिगरिङ फ्याक्टर थियो। त्यसैले उनले आफ्नो दिमागमा सुरुमा आफूलाई एउटा शक्तिशाली राजाको रूपमा प्रस्तुत गरे र अब त्यो राजाले समाजमा अलिकति पनि केही गलत घटना भएको छ भने त्यसको सजाय आफ्नो अदालत जुन फार्म हाउस थियो त्यहाँ गर्थे। त्यसैले उनले यही प्लान अनुसार भिक्टिमहरूलाई झुक्काएर मारे। उनलाई प्रहरीले 2001 सालमा एरेस्ट गर्छ र एउटा लामो कोर्ट केस पश्चात 11 वर्षपछि उनलाई जन्मकैदको सजाय सुनाइन्छ। तर एरेस्ट भएपछि आज पनि उनी आफूलाई निर्दोष नै बताउँछन्।
यदि उनी निर्दोष नै थिए भने उनको फार्म हाउसमा त्यत्रो धेरै कङ्काल कहाँबाट आयो र उनलाई धीरेन्द्रको बडी र अन्य कुराहरूको एक्ज्याक्ट लोकेसन कसरी थाहा भयो? हजुरलाई के लाग्छ? प्लिज कमेन्ट डाउन।